समाचार डिस्ट्रिक्ट डायरी का साथ में दीवा सुरमा हिले समा का समाचार का हेडलाइंस। राष्ट्रीय सभा सदस्य निर्वाचन का लागि हिजो मनोनयन दर्ता गराएका उम्मेदवारमाथि आज दाबी विरोधको समय छुट्याइएको छ। भोलि साँझसम्म उम्मेदवार विरुद्ध उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको छ। पर्यटकीय सिजन सुरु हुनै लाग्दा भूकम्पले क्षतिग्रस्त अधिकांश पर्यटकीय पदमार्गको अवस्था नाजुक रहेको सरकारवालाले जनाएका छन्। शीतकालीन ओलम्पिकको संयुक्त अभ्यासका लागि उत्तर कोरियाली महिला खेलाडी टोली दक्षिण कोरिया पुगेका छन्। दुवै टोलीले एउटै झण्डामुनि प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। र नामिबियामा आगामी 25 गते हुने डिभिजन 2 प्रतियोगिताका लागि पारस खड्काको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। रोहित कुमार पौडेल र अनिल कुमार शाहले पहिलो पटक टोलीमा स्थान बनाएका छन्। समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। मुगुका 1.5 दर्जन भन्दा बढी सरकारी कार्यालय एक महिनादेखि कार्यालय सहयोगीको भरमा सञ्चालनमा छन्। अदालत, खानेपानी, हुलाक, जिल्ला समन्वय समिति, वन, नापी, महिला विकास कोष, वकिल कार्यालय, घरेलु सिंचाई डिभिजन, कारागार लगायत 1.5 दर्जन सरकारी कार्यालयमा प्रमुख कर्मचारी नहुँदा सहयोगीकोले कार्यालय खोल्ने र बन्द गर्ने गरेका हुन्। कार्यालय प्रमुख नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। जाडो कटाउन तालिम गोष्ठीको बहाना बनाएर कोही मङ्सिर कोही पुस महिनादेखि कार्यालय छोडेको प्रमुख तथा कर्मचारी अझै जिल्ला फर्किएका छैनन्। जिल्ला बाहिर रहेका प्रमुखहरूलाई एक साताभित्र कार्यालय पुग्न फोनबाट निर्देशन जारी गरेको प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। खोटाङमा हिजो दिउँसो हराएकी बालिकाको शव खोलाको बगरमा गाडिएको अवस्थामा फेला परेको छ। रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेका कानौमणी राईकी 8 वर्षीय छोरी लुमणी राई मृत भेटिएकी हुन्। स्थानीय चिम्चिमा खोलाको बगरमा गाडिएको अवस्थामा गइराति 11 बजे शव फेला परेको प्रहरीले जनाएको छ। दिउँसो करिब 12 बजेबाट हराएकी बालिकाको खोजी गर्ने क्रममा खोलाको बगरमा गाडिएको अवस्थामा राति 11 बजे फेला पारिएको प्रहरी नायब उपरीक्षक लोकदर्शन थापाले जानकारी दिनुभयो। हत्याको आशंकामा स्थानीय 16 वर्षीय जीवधन राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। झापाको पुडाजुगीमा टाटा सुमोको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। पूर्वपश्चिम राजमार्ग अन्तर्गत कमल गाउँपालिका 5 पाडाजुगी चोकमा को 1C5428 नम्बरको टाटा सुमोले पैदल यात्री अन्दाजी 60 वर्षीय महिलालाई ठक्कर दिएको थियो। मृतकको शनाखत हुन सकेको छैन। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उता पाल्पाको पूर्वखोला गाउँपालिका 6 हेक्लाङमा आज बिहान जीप दुर्घटना हुँदा स्थानीय 45 वर्षीय दानबहादुर राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। राणाको उपचारका लागि तानसेन ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। धनकुटाको मौना बुथुङ कोरुलेते नुपा सडक अन्तर्गत छरुवा खोलामा पक्की पुल निर्माण भएपछि विकट भनिएका क्षेत्रमा पनि यातायात सहज भएका छन्। पुल बनेपछि जिल्लाकै दुर्गम स्थान 24 गाउँपालिकाको कुरुलेते नुपा गाउँ लगायतका स्थानमा ढुवानी समेत सहज बनेको छ। 4,14,88,000 रुपियाँको लागतमा निर्माण गरिएको पुल 50 मिटर लम्बाइ तथा 5.45 मिटर चौडा छ। पुल निर्माणपछि धनकुटा लगायत छिमेकी जिल्ला 5 थरको दर्जनौ स्थानीय तह पनि यातायातको पहुँचमा पुगेका छन्। मौना बुधुकदेखि कुरुलेते नुपासम्म जोडिने सडकमा पर्ने छरुवा खोलामा पुल नहुँदा सिधा यातायात सञ्चालन कठिनाइ भएको थियो। तर छरुवा खोलामा पक्की पुल बनेपछि हालको सडकलाई समेत स्तरोन्नति गराउन सके जुनसुकै समयमा यातायात सञ्चालन गर्न सकिने स्थानीय टेक प्रसाद भण्डारीले बताउनुभयो। प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। दिउँसो 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म दिवा बिदा हुन्छु। नमस्कार।